यति बेला हामी काठमाडौँको सबैभन्दा व्यस्त ठाउँ असनमा छौँ। केही दिन यता यस क्षेत्रमा सङ्क्रमितहरू थपिँदै गएपछि यस क्षेत्रलाई सिल गरेको छ भने न्यू रोड लगायतका क्षेत्रहरूमा पनि पसल बन्द गर्न अनुरोध गरेको छ। तर यसैसँग जोडिएको कमलाची क्षेत्रमा भने निर्वाध रूपमा अहिले पनि पसलहरू खुलेका छन्। लाग्छ नि डर त लाएर के गर्नु, भोक लाग्छ, खानु परिहाल्यो, बाल्टी न पऱ्यो, खानु पऱ्यो, परिवारहरू बच्चाहरू पाल्नु पऱ्यो, डर त कसलाई नलाग्यो, सबैलाई लाग्यो। रोगभन्दा यहाँ भोक बढी भइसक्यो, डराले भागेर भएन, अब के अरे सङ्घर्ष गर्नुपर्ने, हामीले कसले खानु दिन्छ, हाम्रो छैन कमाउने मान्छे, त्यही त हो नि। अब बस्न त अति 4 महिना बसेँ नि। के हाल्ने खाँचै भएर काम गर्दा लुगा अब हुन्छ नि, कपडा लाउने नै नभए, धेरै लकडाउन भएको हिँड्न एकदमै अब पाइएन नि त, खाँचै नै भएको कारणले अनि यसो लिएर गइहाल्ने भनेर आइहालेको। डर कतिको लाग्छ? डर एकदमै लागेछ नि, किन नलाग्ने हो, तर कपडा काम गर्न त हिँड्न पऱ्यो है। अब हजुर छ नि, गाँस पनि त हेर्नु पऱ्यो, खाना पनि त खानु पऱ्यो, तर बन्द गर्छ भोलिदेखि छ नि, यता पनि बन्दै गर्छ, अब हामीले पनि डर लगाएर आयो। लामो समयको लकडाउनले अधिकांश व्यापार व्यवसाय थल्ला परेका छन् भने कतिपयलाई छाक टार्नै मुस्किल परिरहेको छ। यसतर्फ त सरकारले ध्यान दिन जरुरी नै छ, तर अहिले सङ्क्रमणको जोखिम पनि बढ्दै गइरहेको हुनाले आम नागरिक पनि थप सचेत हुन जरुरी छ। क्यामेरामा अशोक मानन्दर र एमके श्रेष्ठको साथमा प्रशान्त ठाकुर, काठमाडौँ। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।